हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई अनलाइन लेक्चर्स इन नेपालीमा। एन्ड हामी अहिले एनईबी क्लास 12 को सी प्रोग्रामिङ हेर्दैछौँ र त्यसमा पनि हामीसँग चाहिँ टपिक हाम्रो छ फंक्सन हेरिरहेको छौँ, हाम्रो युनिट। एन्ड फंक्सनमा हामीले हाम्रो जुन प्रिभियस भिडियोहरुमा फंक्सन भनेको के हो, हामीले चाहिँ फंक्सनको थ्रुबाट हाम्रो प्रोग्राम किन सोल्भ गरिन्छ र फंक्सनको टाइप्सहरु हामीसँग के हुन्छ। एउटा लाइब्रेरी फंक्सन छ, अर्को युजर डिफाइन्ड फंक्सन छ। एन्ड देन हाम्रो युजर डिफाइन्ड फंक्सन भित्र चाहिँ हाम्रो प्रोग्राममा पार्टहरु चाहिँ त्यो फंक्सन प्रोग्रामको पार्टहरु चाहिँ के हुन्छ। फंक्सन प्रोटोटाइप अथवा फंक्सन डिक्लेरेसन भयो, फंक्सन कल भयो, फंक्सन डेफिनेसन अथवा फंक्सन बडी भयो, एन्ड देन रिटर्न स्टेटमेन्टको बारेमा चाहिँ हामीले अलरेडी हेरिसकेको छौं। र नेक्स्ट टपिक छ हामीसँग क्याटेगोरीज अफ युजर डिफाइन्ड फंक्सन। अब क्याटेगोरीज अफ युजर डिफाइन्ड फंक्सन भन्ने बित्तिकै त्यसलाई चाहिँ के को आधारमा चाहिँ क्याटेगोराइज गराइएको छ त भन्ने कुरा आउँछ। त्यो चाहिँ हामीले दुईटा कुराको बेसमा चाहिँ युजर डिफाइन्ड फंक्सनलाई चाहिँ के गरिएको छ, क्याटेगोराइज गराइएको छ। एउटा छ रिटर्न भ्यालु अनि अर्को छ आर्गुमेन्ट। अब हाम्रो प्रोग्राममा चाहिँ हामीले चाहिँ के थाहा छ भने हाम्रो यहाँ चाहिँ के हुन्छ, रिटर्न टाइप, फंक्सन नेम, आर्गुमेन्ट। यो हाम्रो के हो, फंक्सन डिक्लेरेसन हो अथवा फंक्सन प्रोटोटाइप पनि भनिन्छ। देन हामीसँग के हुन्छ, मेन फंक्सन हुन्छ। यहाँ भित्र हामीले के गरिएको हुन्छ, हाम्रो फंक्सनको नाम चाहिँ थियो फंक्सन नेम, त्यसलाई चाहिँ कल गरिएको हुन्थ्यो। यसलाई चाहिँ फंक्सन कल हुन्थ्यो हाम्रो। एन्ड देन हाम्रो चाहिँ फंक्सनको बडी पार्ट हुन्थ्यो जसमा पनि हाम्रो के हुन्थ्यो, रिटर्न टाइप, फंक्सन नेम। यदि हाम्रो केही आर्गुमेन्टहरु अभाइलेबल छ भने त्यहाँ भित्र आर्गुमेन्ट्सहरु, एन्ड देन यहाँ भित्र चाहिँ यो हाम्रो के हुन्थ्यो, फंक्सनको बडी अथवा डेफिनेसन अफ द फंक्सन भनेर हामीले भनिन्थ्यो। त्यो फंक्सन चाहिँ हामीले के को लागि बनाएको हो त एक्चुअली भनेर। अनि हामीले चाहिँ यो भन्दा अगाडि नै अलरेडी टु टाइप्स अफ प्रोग्राम गरिसकेको छौं के फंक्सनमा। हामीले फंक्सनलाई डिफाइन गर्दाखेरि चाहिँ हामीले भोइड मात्रै भनेर युज गरेको थियौं, जसमा चाहिँ हाम्रो यहाँ रिटर्न टाइप चाहिँ रिटर्न स्टेटमेन्ट चाहिँ थिएन। र पछि हाम्रो जुन युजर डिफाइन्ड फंक्सन भित्रको चाहिँ डिफरेन्ट पार्टहरु हामीले फंक्सन डिक्लेरेसन, फंक्सन कल, रिटर्न स्टेटमेन्ट, फंक्सन डेफिनेसनलाई चाहिँ डिफाइन गरेको थियौं हाम्रो सेकेन्ड भिडियो फंक्सनको। त्यसमा चाहिँ हामीले रिटर्न स्टेटमेन्ट पनि इन्क्लुड भएको चाहिँ फंक्सन चाहिँ प्रोग्राम गरेको थियौं। सो अब यहाँबाट के थाहा हुन्छ भने रिटर्न भ्यालु भनेको चाहिँ के हो भने यदि हाम्रो यो फंक्सन जुन छ यो फंक्सनमा चाहिँ हामीले रिटर्न स्टेटमेन्ट युज गरेर यहाँबाट केही भ्यालु चाहिँ केही रिजल्ट आएर त्यो चाहिँ अब यहाँ पास आउट हुन्थ्यो अथवा त्यसले चाहिँ त्यो जुन भ्यालु हुन्थ्यो त्यसलाई चाहिँ हामीले माथि चाहिँ जान्थ्यो। त्यसको काम भने त्यो चाहिँ के हो, हाम्रो विथ रिटर्न भ्यालु भनेर भन्छ। भनेको क्याटेगोरीज अफ युजर डिफाइन्ड फंक्सन चाहिँ 4 टाइप्सको हुन्छ के, 4 टाइप्सको हुन्छ। अब त्यो 4 टाइप्सहरु चाहिँ के हुन्छ, एउटामा चाहिँ यो बोथ प्रेजेन्ट हुन्छ है, यो बोथ प्रेजेन्ट हुन्छ। एउटामा चाहिँ बोथ के हुन्छ, एब्सेन्ट हुन्छ। बोथ प्रेजेन्ट हुन्छ, बोथ एब्सेन्ट हुन्छ। एउटामा रिटर्न भ्यालु मात्रै हुन्छ, ओन्ली रिटर्न भ्यालु, नो आर्गुमेन्ट। अर्कोमा ओन्ली आर्गुमेन्ट, नो रिटर्न भ्यालु। यसरी चाहिँ 4 टाइप्स हुन्छ युजर डिफाइन्ड फंक्सनको चाहिँ। अब त्यो चाहिँ अब यदि हाम्रो जुन यहाँ हामीले फंक्सन डिक्लेयर गरिन्छ त्यो केसमा चाहिँ यदि हाम्रो प्रोग्राम चाहिँ अब रिटर्न भ्यालु हुँदाखेरि के हुने, आर्गुमेन्ट मात्रै हुँदाखेरि के हुने, बोथ हुँदा के हुने र बोथ एब्सेन्ट हुँदा चाहिँ कसरी चाहिँ काम गरिरहेको हुन्छ प्रोग्रामले भन्ने कुरा हामी हेर्छौं। र यो सबै 4 टाइप्स जुन हुन्छ त्यसलाई चाहिँ हामीले एउटै सिंगल प्रोग्राम भनेको दुईटा नम्बर ए र बी को सम अथवा एनी 2 नम्बरको चाहिँ सम निकाल्ने प्रोग्राम चाहिँ हामी यो 4 टाइप्सले गर्छौं।
सो हामीसँग यहाँ भनेको छ क्याटेगोरिज अफ युजर डिफाइन्ड फङ्सनको बारेमा छ। युजर डिफाइन्ड फङ्सन डिपेन्डिङ अन वेदर आर्गुमेन्ट्स आर प्रेजेन्ट अर नट। आर्गुमेन्ट चाहिँ प्रेजेन्ट छ कि छैन र यदि भ्यालु चाहिँ रिटर्न भएको छ कि छैन, त्यो हाम्रो जुन फङ्सन हामीले डिफाइन गरेको छ त्यसबाट चाहिँ कुनै भ्यालु चाहिँ रिटर्न भएको छ कि नाइ त भन्ने त्यही दुईटा आधारमा चाहिँ के गरिएको छ, युजर डिफाइन्ड फङ्सनलाई यो 4 पार्ट्समा चाहिँ क्याटेगोराइज गराइएको छ। एउटा हुन्छ विथ बोथ आर्गुमेन्ट एन्ड रिटर्न भ्यालु, दुईटै हुन्छ आर्गुमेन्ट र रिटर्न भ्यालु। एउटामा आर्गुमेन्ट हुन्छ रिटर्न टाइप हुँदैन, आर्गुमेन्ट हुँदैन रिटर्न टाइप हुन्छ, अनि अर्कोमा बोथ आर्गुमेन्ट एन्ड रिटर्न भ्यालुज नै हुँदैन। अब फर्स्टमा छ हामीसँग विथआउट एनी आर्गुमेन्ट एन्ड रिटर्न भ्यालु भनेको हामीसँग आर्गुमेन्ट पनि छैन एन्ड रिटर्न भ्यालुज पनि छैन। यो केसमा चाहिँ फर्स्टमै हामीले सिन्ट्याक्स हेर्यौँ भने अब हाम्रो फङ्सन डिक्लेरेसन, हामी सबैभन्दा फर्स्ट स्टेप भनेको त हाम्रो फङ्सन डिक्लेरेसन हो। यो माथि पनि हामी फङ्सनलाई डिक्लेयर गरिएको हुन्छ। सो यदि हाम्रो प्रोग्राममा चाहिँ आर्गुमेन्ट पनि छैन रिटर्न टाइप पनि छैन भने के गरिन्छ भने, सरी रिटर्न टाइप भन्दा पनि रिटर्न भ्यालु छैन भन्नु पर्यो है। यो झुक्किएर चाहिँ समटाइम्स रिटर्न टाइप भन्न आउँछ, तर मेन चाहिँ रिटर्न भ्यालुज हो। हाम्रो रिटर्न टाइप त हामीले अलरेडी भनिसकेको छौँ, भोइड पनि एउटा रिटर्न टाइप हो जसले चाहिँ कुनै पनि भ्यालु रिटर्न गर्दैन। सो यदि हाम्रो चाहिँ रिटर्न भ्यालु चाहिँ छैन भने हामी के लेखिन्छ हाम्रो रिटर्न टाइपमा, त्यसले भ्यालु रिटर्न गरेको छैन भने भोइड लेख्ने भयो। विथआउट रिटर्न भ्यालुज भन्ने बित्तिकै त्यसले हाम्रो फङ्सनबाट कुनै पनि भ्यालु रिटर्न गर्दैन। यहाँ चाहिँ हाम्रो रिटर्न स्टेटमेन्ट छैन। सो हाम्रो फङ्सन डिक्लेरेसनको सिन्ट्याक्स के हो, रिटर्न टाइप फङ्सन नेम छ एन्ड देन अब आर्गुमेन्ट पनि विथआउट आर्गुमेन्ट भनेको छ भने हामीले यसमा आइदर यो लेख्न नै सकिन्छ अथवा विथआउट आर्गुमेन्ट भनेको केसमा हामी यहाँभित्र पनि कुनै आर्गुमेन्ट छैन भने यहाँभित्र पनि भोइड नै लेख्न पनि सकिन्छ। अनि अर्को कुरा भनेको अब यसको सिन्ट्याक्समा यो त आइदर यो अर यो भयो फङ्सन डिक्लेरेसन, अनि हाम्रो भोइड मेन भयो, अनि फङ्सनको नेम हुन्छ, अनि यो हाम्रो के हो मेन फङ्सन भयो, यहाँ माथि यो हाम्रो फङ्सन डिक्लेरेसन भयो, यो बडी अफ द फङ्सन अर फङ्सन डेफिनेसन हो। भोइड फङ्सन नेम, कुनै पनि आर्गुमेन्ट प्रेजेन्ट छैन, हाम्रो फङ्सनको बडी यहाँ हुन्छ, हामीले के काम गर्ने भन्ने, यसमा रिटर्न भ्यालु पनि छैन। हामीले अलरेडी भनिसकेको दुईटा प्रोग्राम गरिसकेको छौँ। जुन हामीले फङ्सनको डेफिनेसन गर्दाखेरि फर्स्टमा प्रोग्राम गरेको थियौँ त्यो चाहिँ हाम्रो विथआउट एनी आर्गुमेन्ट एन्ड रिटर्न भ्यालुज टाइपको चाहिँ प्रोग्राम थियो र हामी फेरि पनि गरेर हेर्छौँ। अब हामीसँग यहाँ के भनेको छ भने इफ वी डु नट वान्ट टु रिटर्न अ भ्यालु, यदि हामीले फङ्सनबाट कुनै भ्यालु चाहिँ रिटर्न गर्न चाहिँ चाहँदैनौँ भने हामीले चाहिँ के गरिन्छ, रिटर्न टाइप चाहिँ भोइड लेखिन्छ। भनेको हामीले जुन फर्स्टमा चाहिँ प्रोग्राम गरेको थियौँ हाम्रो सबै भ्यालु पनि हामी यहीँ दिन्छौँ, एभ्री भेरिएबल पनि हामी यहीँ डिफाइन गर्छौँ, यहीँ डिक्लेयर गर्छौँ, भेरिएबल डिक्लेरेसन हाम्रो यहीँ हुन्छ, क्यालकुलेसन यहीँ हुन्छ, त्यसलाई प्रिन्ट पनि हामी यहीँ गर्छौँ, भनेको सबै काम हाम्रो यहीँ हुन्छ। तर यहाँ चाहिँ के हुन्छ भने ओन्ली त्यो रिजल्ट मात्रै, त्यो फङ्सन कल गरेपछि ओन्ली त्यो रिजल्ट मात्रै गएर स्टोर हुन्छ, सबै कामहरू यहीँ हुन्छ। यहाँको कुनै भ्यालु जाने, यहाँ आएर काम गर्ने त्यस्तो चाहिँ हुँदैन। एन्ड मिस आउट द रिटर्न स्टेटमेन्ट भन्यो होइन फङ्सन हेज नो आर्गुमेन्ट। यदि हाम्रो फङ्सनमा चाहिँ आर्गुमेन्ट छैन भने यसले कलिङ फङ्सनबाट कुनै पनि डाटा रिसिभ गर्दैन। भनेको यदि हाम्रो चाहिँ यहाँ आर्गुमेन्ट नै डिफाइन गरेको, सरी यहाँ होइन, हाम्रो फङ्सन डिक्लेरेसनमा कुनै आर्गुमेन्ट नै डिफाइन गरेको थिएनौँ, कुनै आर्गुमेन्ट नै हामीले चाहिँ त्यहाँभित्र चाहिँ लेखेको थिएनौँ भने हाम्रो यहाँ भित्र हुने काम भनेको हाम्रो ओन्ली फङ्सनको नाम मात्रै कल हुन्छ। हामीले चाहिँ लाइक अब हामीले जुन सम इज इक्वल टु हाम्रो एड भन्ने फङ्सन थियो भने यसरी हामीले यो समलाई चाहिँ यहीँ डिफाइन गर्थ्यौँ, अनि यहाँ आएर हाम्रो भ्यालु स्टोर हुन्थ्यो, त्यसलाई यहाँ हामीले प्रिन्ट अफ गरेर प्रिन्ट गर्थ्यौँ, त्यो चाहिँ हुँदैन यसमा। यसमा ओन्ली सबै काम यहाँभित्र हुन्छ, यहाँ फङ्सनको नेम मात्रै कल हुन्छ। सिमिलरली व्हेन इट डजन्ट रिटर्न अ भ्यालु द कलिङ फङ्सन डज नट रिसिभ एनी डाटा फ्रम द कल्ड फङ्सन। भनेको अब कलिङ फङ्सन र कल्ड फङ्सनको बारेमा त हामीलाई थाहा छ। यो चाहिँ के हो, यो कलिङ फङ्सन हो, यो कल्ड फङ्सन हो। भनेको यो फङ्सनलाई चाहिँ हामीले यहाँ आएर कल गरेको भएर यो चाहिँ कल्ड फङ्सन हो, यसलाई चाहिँ कल गरेको यहाँबाट कल गरेको, त्यही भएर कलिङ फङ्सन हो।
र यदि हाम्रो चाहिँ जुन फंक्सन छ कल्ड फंक्सनले चाहिँ यदि हामीले अब रिटर्न टाइप नै यहाँ चाहिँ हामीले रिटर्न गरेको छैनौं, रिटर्न नै युज गरेको छैनौं भने यो फंक्सनले यहाँबाट त कुनै पनि भ्यालु लिँदैन, सबै काम यही भित्र मात्रै हुन्छ र त्यसलाई सिधै प्रिन्ट गरिदिन्छ। यो फंक्सन कलको काम सकिन्छ, नेक्स्ट स्टेपमा जान्छ। यहाँ चाहिँ अरु कुनै पनि फंक्सन चाहिँ परफर्म भएको हुँदैन भन्ने भयो। अब फंक्सन विथआउट एनी रिटर्न भ्यालुज एन्ड आर्गुमेन्ट भनेको छ। अब यो केसमा हामीले void हाम्रो फंक्सनको नेम चाहिँ छ। अब हामीले नो आर्गुमेन्ट नो रिटर्न भ्यालुज भनेको छ, सो यहाँ हामीले void पनि लेख्न सकियो। यो हाम्रो के हो, फंक्सन डिक्लेरेसन और फंक्सन प्रोटोटाइप हुन्छ। एन्ड देन अब हाम्रो के छ, void main एन्ड देन एड, हामीले यहाँ फंक्सन मात्रै कल गरिन्छ। यो हाम्रो के हो, फंक्सन कल हो। अरु सबै काम चाहिँ हाम्रो कहाँ हुन्छ, फंक्सन बडी भित्र हुन्छ। एड भेरिएबल डिफाइन गरौँ, यसलाई हामीले कन्स्ट्यान्ट नै दिएर गरौँ। b इज इक्वल टु, हामीले अब युजर डिफाइन युजरसँग चाहिँ भ्यालु पनि लिन सक्छौं स्क्यानफ युज गरेर। देन एउटा सम भन्ने डिफाइन गरौँ, सम इज इक्वल टु a प्लस b प्रिन्ट f सम इज इक्वल टु हाम्रो के छ, सरी सम इज इक्वल टु %d सम। अब यसलाई चाहिँ हामीले रन गरेर हेरौँ, हाम्रो चाहिँ सम चाहिँ 8 आयो, 5 6 7 8। अब यो हाम्रो चाहिँ विथआउट फंक्सन एन्ड रिटर्न भ्यालु भनेको केसमा हामीले यहाँ void लेख्दा पनि भयो नलेख्दा पनि भयो भनेको छौं। सो हाम्रो चाहिँ रिजल्टमा केही पनि त्यसले इफेक्ट गर्दैन। यो चाहिँ हाम्रो के हो, अब योबाट तलको पार्ट हाम्रो के हो, फंक्सन बडी अथवा हामी यसलाई फंक्सन डेफिनेसन पनि भन्छौं। यहाँ हामीसँग केही रिटर्न स्टेटमेन्ट छैन। वान छ हाम्रो फंक्सन विथआउट आर्गुमेन्ट बट विथ रिटर्न भ्यालुज। अब इन दिस टाइप अफ फंक्सन हैज नो आर्गुमेन्ट भनेको हामीसँग फंक्सनमा कुनै पनि आर्गुमेन्ट हुँदैन एन्ड डज नट रिसिभ एनी डाटा फ्रम कलिङ फंक्सन भनेको यहाँ भित्र नै हाम्रो आर्गुमेन्ट नहुने भएपछि त यसले त यहाँ भित्र केही पनि भ्यालु रिसिभ गर्दैन, बट इट रिटर्न्स अ भ्यालु, यसले चाहिँ भ्यालु चाहिँ रिटर्न गर्छ। अब यहाँ हेरौँ है, हाम्रो चाहिँ एउटा चाहिँ के बुझ्नु पर्यो भने हामीले फंक्सन डिक्लेयर गर्यौं भने रिटर्न टाइप हुन्छ, फंक्सन नेम हुन्छ, यहाँ भित्र केही प्यारामिटर हुन्छ, हाम्रो मेन फंक्सन हुन्छ, यहाँ भित्र हामीले फंक्सनलाई कल गरेको हुन्छ, फंक्सनको नेमलाई चाहिँ यो चाहिँ हाम्रो के हो, फंक्सन कल हो। एन्ड देन हाम्रो फंक्सनको बडी हुन्छ जसमा पनि फंक्सन नेम केही प्यारामिटर हुन्छ। एन्ड देन हाम्रो चाहिँ यहाँ फंक्सनको चाहिँ बडी भनेको त्यसले के काम गर्छ भन्ने हुन्छ। हामीले यहाँ पनि प्यारामिटर डिफाइन गरेको हुन्छ, यहाँ पनि प्यारामिटर डिफाइन गरेको हुन्छ, यहाँ पनि प्यारामिटर डिफाइन गरिएको हुन्छ। तर यहाँ र यहाँ यो दुईटा चाहिँ फंक्सन डिक्लेरेसन र फंक्सन डेफिनेसनमा डिफाइन गरेको प्यारामिटरलाई चाहिँ फर्मल प्यारामिटर भनेर भनिन्छ भने यो भित्र डिफाइन गरेको प्यारामिटर जुन छ त्यसलाई चाहिँ फंक्सन कलमा डिफाइन गरेको प्यारामिटरलाई चाहिँ आर्गुमेन्ट और एक्चुअल प्यारामिटर भनेर भनिन्छ। सो इट डज नट रिसिभ एनी डाटा फ्रम कलिङ फंक्सन, यहाँ चाहिँ यसले केही पनि रिटर्न हुने भएन। यो हाम्रो कलिङ फंक्सन हो, यो हाम्रो कल्ड फंक्सन हो, बट इट रिटर्न्स अ भ्यालु, यहाँ चाहिँ भ्यालु रिटर्न गर्छ भन्ने भयो। इट मिन्स वान रिजल्ट विल बी सेन्ड ब्याक टु द कलर फ्रम द फंक्सन भनेको यहाँबाट केही रिजल्ट चाहिँ यहाँ पास हुन्छ। सरी यहाँ चाहिँ हाम्रो के हुन्छ भने आर्गुमेन्ट चाहिँ पास हुँदैन है यहाँबाट। हियर
आर्गुमेन्ट डज नट पास फ्रम कलिङ फंक्शन टु द कल फंक्शन। यहाँबाट कुनै पनि आर्गुमेन्ट चाहिँ पास हुँदैन, बट रिटर्न स्टेटमेन्ट चाहिँ चाहिन्छ इन कल फंक्शन। यो कल फंक्शनमा रिटर्न स्टेटमेन्ट चाहिँ चाहिन्छ, बट आर्गुमेन्ट चाहिँ पास हुँदैन। यो चाहिँ हाम्रो यहाँ मिस्टेक भयो, सरी फर द्याट। यो चाहिँ एडिट गर्नु होला। सो अब हामी के गर्छौं, यसको एक्जाम्पल गरेर हेर्छौं। अब हामीसँग यही प्रोग्रामलाई कपी गरौँ। अब यो चाहिँ हाम्रो के भयो, फंक्शन विथ रिटर्न टाइप विथ रिटर्न भ्यालु बट नो आर्गुमेन्ट्स। रिटर्न भ्यालु हुन्छ बट आर्गुमेन्ट्स हुँदैन। अब रिटर्न भ्यालु हुन्छ भन्ने बित्तिकै यहाँ के गरौँ, हामीले इन्ट लेखौँ। सबैमा हामीले इन्ट गराइदिँदा भयो। अब हामीसँग रिटर्न स्टेटमेन्ट चाहिन्छ भनेर भनेको छ। अब यो प्रोग्राममा चाहिँ हाम्रो यो पार्ट चाहिँ रिमुभ गरौँ। सम इज इक्वल टु a प्लस b भनेको छ। रिटर्न सम, यसले चाहिँ समलाई रिटर्न गर्छ। अब यसले अरु फर्दर कामहरु चाहिँ यहाँ गएर गर्छ। इन्ट रिजल्ट भन्ने एउटा भेरिएबल डिफाइन गरौँ एन्ड रिजल्ट इज इक्वल टु हाम्रो फंक्शनको नाम के छ त्यो चाहिँ यहाँ आएर कल भयो। अब यहाँबाट यसले भ्यालु दिएको चाहिँ यहाँ गएर स्टोर हुन्छ र यहाँ बल्ल यसले के गर्छ, प्रिन्ट गर्छ। रिजल्ट इज इक्वल टु %d एन्ड हामीसँग के भयो, रिजल्ट भयो। यसलाई चाहिँ हाम्रो के गरौँ, यो चाहिँ फंक्शन 2 भनेर सेभ गरौँ। देन अब हामीले यहाँ इन्ट भनेर डिफाइन गरेको छौं, सो हामी रिटर्न भनेर लेख्दियौ एन्ड देन रन गरौँ। सरी, रिटर्न 0। यसरी चाहिँ यसले हामीलाई के गर्छ, रिजल्ट दियो 8। अथवा हामीले यो केसमा चाहिँ यो जुन हाम्रो मेन फंक्शन छ, मेन फंक्शनमा चाहिँ हामीले त्यो रिटर्न चाहिँ इन्क्लुड गर्दा पनि भयो नगर्दा पनि भयो हाम्रो रिजल्ट। अब नेक्स्ट हामीसँग छ फंक्शन विथ आर्गुमेन्ट बट नो रिटर्न भ्यालुज। अब चाहिँ हामीले के गर्यौं, विथआउट आर्गुमेन्ट बट विथ रिटर्न भ्यालु गर्यौं। अब हामीसँग छ विथ आर्गुमेन्ट बट नो रिटर्न भ्यालु भन्ने बित्तिकै हामीसँग आर्गुमेन्ट चाहिँ हुने भयो। हाम्रो फंक्शन डेफिनेसनमा पनि रिटर्न टाइप, फंक्शन नेम, त्यहाँ भित्र आर्गुमेन्ट्स चाहिँ हुने भयो। तर हामीसँग के भएन, यहाँ चाहिँ रिटर्न स्टेटमेन्ट चाहिँ हुने भएन। सो हियर फंक्शन विल एक्सेप्ट डाटा फ्रम द कलिङ फंक्शन। यसमा चाहिँ फंक्शनले चाहिँ कलिङ फंक्शनबाट डाटा रिसिभ गर्छ। यहाँ चाहिँ हामीले केही भ्यालु चाहिँ भेरिएबल दिन्छ, लाइक सम भनेर हामीले सम गर्न खोजेको छौं भने प्यारामिटर a b को भ्यालु लाइक यहाँ चाहिँ हामी इन्ट a इन्ट b डिफाइन गरिन्छ भने हाम्रो जुन कल फंक्शन हुन्छ, फंक्शन कलिङ गरिरहेको हुन्छ, त्यहाँ चाहिँ 5 र 6 को सम निकाल्न खोजेको हो भने त्यो भ्यालु चाहिँ हामी यहाँ दिन्छौं। सो फंक्शन विल एक्सेप्ट डाटा फ्रम कलिङ फंक्शन। कलिङ फंक्शनबाट डाटा एक्सेप्ट गर्छ एज देयर आर आर्गुमेन्ट्स। हाउएभर सिन्स देयर इज नो रिटर्न टाइप, रिटर्न टाइप चाहिँ आउँदैन, सो नथिङ विल बी रिटर्न टु द कलिङ प्रोग्राम फ्रम कल्ड फंक्शन। And it also has one-way communication here. An argument is passed from the calling function to the call function. Argument चाहिँ पास हुन्छ, but रिटर्न स्टेटमेन्ट चाहिँ यसमा हुँदैन। आर्गुमेन्ट पास हुन्छ भन्ने बित्तिकै हामीले चाहिँ के गरिन्छ, सम भनेको चाहिँ a प्लस b हो भनेर त्यसको मेन प्रोसिड्युर त यहाँ डिफाइन गरेको हुन्छ। तर के को सम निकाल्ने त 5 र 6 को सम निकाल्ने भनेर आर्गुमेन्ट त हामी यहाँ दिन्छ। तर यो आर्गुमेन्ट चाहिँ यहाँ पास भएर 5 प्लस 6 भएर यसले चाहिँ के गर्छ, त्यो समलाई चाहिँ अनि देन प्रिन्ट गर्छ समलाई। सो
यसको केसमा चाहिँ के हुने भयो, आर्गुमेन्ट इज passed from calling function to the called function but no return statement. नो रिटर्न स्टेटमेन्ट हुने बित्तिकै हाम्रो रिजल्टलाई हामीले यही फंक्सन भित्र चाहिँ के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। अघिल्लोमा हाम्रो रिटर्न स्टेटमेन्ट हुँदाखेरि हामी के गरिन्थ्यो, यहाँबाट रिटर्न गरेर हाम्रो मेन रिजल्ट चाहिँ यहाँ प्रिन्ट गरिएको थियो। सो यसको पनि हामी प्रोग्राम गरेर हेरौँ। अब हामी यसको लागि चाहिँ यही प्रोग्राम यहाँबाट हामी यसरी कपी गर्छौं हामीलाई सजिलो हुन्छ भनेर। तर हामीलाई के भनेको छ, विथआउट रिटर्न भ्यालुज बट विथ आर्गुमेन्ट भनेको छ। सो हामी हाम्रो रिटर्न टाइपमा void लेखिदिन्छौं एट int a, int b गरौँ एन्ड देन यहाँ पनि हामी के लेखौँ, void लेखौँ एट int a, int b गरौँ एन्ड हाम्रो यहाँ के हुन्छ, int sum हुने भयो। sum इज इक्वल टु a प्लस b छ। हाम्रो प्रिन्ट अब माथि हुँदैन, फंक्सनमा हुन्छ एन्ड रिजल्ट हाम्रो के हो, सम हो। अब यहाँ माथि चाहिँ हाम्रो के हुन्छ, हामीले यहाँ प्यारामिटर दिन्छौं 4,5 भनेर प्यारामिटर दिन्छौं हामी। हाम्रो रिजल्ट आयो 9। सो यसरी चाहिँ हाम्रो कुन फंक्सनले काम गर्ने भयो, फंक्सन विथआउट रिटर्न भ्यालुज बट विथ आर्गुमेन्ट। अब लास्ट वान छ हामीसँग, फंक्सन विथ रिटर्न भ्यालुज एन्ड विथ आर्गुमेन्ट बोथ छ हामीसँग। सो अब छ फंक्सन विथ बोथ आर्गुमेन्ट एन्ड रिटर्न भ्यालुज। This type of function has two-way communication. Two-way communication भनेको calling function र called function बिचमा चाहिँ अब के हुने भयो, two-way communication भयो। Here an argument is sorry यसको syntax, हामीसँग यसको syntax अब के हुन्छ भने हामीसँग चाहिँ अब int main लेखौं। हामीसँग यहाँ रिटर्न टाइप हाम्रो चाहिँ के छ, रिटर्न टाइपमा पनि हामीसँग के हुन्छ, इन्ट। अहिले म एज अ एक्जाम्पलै दिन्छु है, यो जुन सिन्ट्याक्स छ एज एन एक्जाम्पलै दिन्छु। इन्ट हाम्रो फंक्सनको नेम लेट अस सपोज सम भयो। अब रिटर्न टाइप पनि हुन्छ, आर्गुमेन्ट पनि हुन्छ। अब यहाँ भित्र हामी के गरिन्छ, फंक्सनको चाहिँ हाम्रो प्रोग्राम चाहिँ कल गरिन्छ भनेको हाम्रो जुन हामीले कल गरिएको हुन्छ केही फंक्सनको नाम हाम्रो सम भनेर दिएको छौं भने सरी यहाँ भित्र हामीसँग प्यारामिटर पनि हुन्छ, अरु काम त यहाँ हामीसँग हुन्छ नै। अनि हाम्रो फंक्सनमा पनि int a int b हुन्छ र यहाँ हाम्रो फंक्सनको बडी हुन्छ। सो यसको अब हामीले अगाडिको चाहिँ यसको सिन्ट्याक्स एक्जाममा सिन्ट्याक्स लेख्नु पर्यो नि, सिन्ट्याक्स चाहिँ हामी के गरिन्छ, यो भयो। हामीसँग फंक्सन नेम हुन्छ, यहाँ आर्गुमेन्ट्सहरु हुने भयो एन्ड देन यो भित्र चाहिँ अरु पार्ट हुन्छ। हामीसँग void फंक्सन नेम एन्ड आर्गुमेन्ट्स। हामीसँग अब के हुन्छ, यसमा रिटर्न स्टेटमेन्ट पनि हुन्छ। अब यो void पनि एउटा रिटर्न टाइप नै हो भनेर एज अ रिटर्न टाइप हामी लेखिन्छ। अरु त हामी रिटर्न टाइपमा इन्ट क्यार प्रोग्राम गर्दा चाहिँ फ्लोट के छ हाम्रो निड अनुसार हामीले रिटर्न टाइप लेखिन्छ, हाम्रो प्रोग्रामको निड अनुसार। यसको प्रोग्राम गरेर हेरौं। अब लास्ट वान छ हामीसँग प्रोग्राम, एक कपी गरौं देन विथ रिटर्न भ्यालुज एन्ड आर्गुमेन्ट्स बोथ हुने भयो हामीसँग भनेको। अब जस्ट ए प्रोग्राममा हामी के गरौं, हामीसँग इन्ट अब यो रिजल्ट जुन छ यसलाई चाहिँ हामी यहाँ प्रिन्ट गरिन्छ। यो हाम्रो के हो, सम
इज इक्वल टु यसलाई हामीले यही डिफाइन पनि गर्नु पर्यो इन्ट सम, तर यहाँबाट हामीले के गर्नु पर्यो भ्यालु रिटर्न पनि गर्नु पर्यो। यो हाम्रो फंक्सनको टाइप हो RETURN। सो हाम्रो रिजल्ट आयो। यसरी चाहिँ हामीले एउटै प्रोग्रामलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरिज अफ युजर डिफाइन्ड फंक्सनबाट चाहिँ सोल्भ गर्न सकिन्छ हाम्रो। सो हामीले प्रब्लम त यो चारवटा वेबाट नै सोल्भ गरियो। अहिलेको केसमा हामीले जुन सम निकाल्ने मात्रै हाम्रो त एकदम बेसिक प्रब्लम थियो यो, यसलाई यो चारवटा प्रब्लमबाटै सोल्भ गरियो। यसरी चारवटा क्याटेगोरीबाटै हामीले सोल्भ गरेर हेरियो। बट कुन अप्रोच चाहिँ बेटर हो त यो चारवटा क्याटेगोरिजमा चाहिँ कुन क्याटेगोरी चाहिँ बेटर हो त कुनै प्रब्लम सोल्भ गर्नको लागि भन्दा त्यो चाहिँ हाम्रो प्रब्लममा डिपेन्ड गर्छ जहिले पनि। सो जहिले पनि फंक्सनबाट चाहिँ हामीले कुनै पनि प्रोग्रामहरु गर्दाखेरि कुन अप्रोच चाहिँ आफूले युज गर्ने भन्ने कुरा इज एकदमै चाहिँ आफ्नो प्रब्लममा चाहिँ बेस्ड गर्ने गर्दछ, त्यो प्रब्लममा चाहिँ आधारित हुन्छ।